योदेश सनातन हिन्दू राज्य हो, योदेश हामीले सनातन कायम गर्नको लागि के आहुति दिनुपर्छ हामी सब जान्नु पर्छ। सङ्घौ शक्ति कलौ युगे, शक्तिको विजय हुन्छ सत्ताको होइन, सत्ता बलियो हुन्छ, शक्ति निर्बल देखिन्छ। नारायण सेना दुर्योधनतिर थिए, कृष्ण मात्र नै थिए अर्जुनतिर। शक्तिको हिसाबले कौरवहरू धेरै शक्तिशाली थिए, तर पाण्डवले शासन गरे। त्यसैले जित शक्तिको होइन सत्यको हुन्छ, सत्ता शक्तिमा होइन सत्यमा टिक्छ। हामी के भन्छौँ, हाम्रो हातमा सत्तै छैन, हामी निमुख छौँ, हामी निमुख होइन, हामी सबल हुनु जरुरी छ। गोविन्द सिंह गुरुले जसरी हतियार उठाएर औरङ्गजेबसित लड्नु भएको थियो, मैले एकदम त्यस प्रसङ्गलाई धेरै लामो लिन चाहिँ, हामी त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। कुनै नियम बनाएर केही पनि हुँदैन। पुराण महाभारत रामायण यी सारा शास्त्र वाचन गरेर पनि हाम्रो सत्ता बाँच्नेवाला छैन। यो सत्तालाई सही ढङ्गले नियमन गर्नको लागि हाम्रो नियम बदलिनु जरुरी छ, सबैमा आध्यात्मिक जागरण आउनु जरुरी छ। राज्य सत्ता भनेको शक्ति हो, शक्ति मागेर पाइँदैन, शक्तिलाई हामीले हत्याउन सक्नुपर्छ। त्यसको लागि कलियुगको सबभन्दा ठुलो शक्ति भनेको सङ्घौ शक्ति कलौ युगे, हामी सबै सङ्गठित हुनुको अर्को विकल्प छैन, हामी सङ्गठित भएका छैन। धर्म रक्षति रक्षिता, हामीले धर्मको रक्षा गर्यौँ भने धर्मले पनि हामीलाई रक्षा गर्छ। धर्म के हो, हामीले सनातन धर्मको कुरा गरेका छौँ। आज कोरिया जानलाई फर्म भर्दाखेरि जहाँ मान्छेको ज्यान तातो गोली खान परेको छ, राज्यको नीति के हो, कलाकार गर्ने, अदालतले पहिले आदेश दिएन, अहिले आदेश दियो, कलाकार अदालतले कारवाही गर्ने, मर्यो त मर्यो नि। 20 लाख रुपियाँ एउटा डिएसपीले आदेश दियो, गए दुईजना युवाहरू, त्यसको क्षतिपूर्ति 20 लाखले हुन्छ, 10 लाखले हुन्छ। यसले गर्दा के हो भने राज्यमा अराजकता फैलिएको छ। मित्रहरू, तपाईँहरू नेपालीहरू जति पनि हामी छौँ, सम्पूर्ण नेपालीको कानमा यो आवाज जान्छ। हामीले यति बन्द पठाएका मित्रहरूले मात्र यो सुनेका छैन, हामी शासित मात्र होइन, हामी शासक पनि बन्न सक्छौँ। दुर्भाग्य यो हो कि भिखारीको हातमा सत्ता भयो, त्यसैले यो मिस्युज भयो। यसलाई हामीले सही ट्र्याक दिन सक्यौँ भने पक्कै पनि हाम्रो जन्मको सार्थकता हुनेछ। यो देश नेपाल देवभूमि हो, ऋषि भूमि हो, ऋषिहरूले शासन गरेको देश हो। र पत्रकार मित्रहरूलाई मैले के भन्न चाहन्छु भने, हामी यहाँ जो आएका छौँ, कमसेकम अरू सामान्य मान्छेभन्दा पक्कै पनि केही समय दिएका छौँ, आफूलाई अपलिफ्टेड गराएका छौँ र आफ्नो जीवनलाई सत्मार्गतिर डोर्याएका छौँ। हाम्रो अनिल योगीजीले 27 वर्षदेखि म जागे र ड्रेस मैले धारण गरिनँ भन्ने कुराले मलाई कत्त छोएको थियो। म 2054 सालमा माधव आश्रमजी महाराज शङ्कराचार्यबाट विभूषित हुँदा दरबारमा गएर राजा वीरेन्द्रको बैठकमा मलाई राष्ट्रिय युवा सन्त स्वामी सत्यव्रत भनेर, 1008 स्वामी सत्यव्रत भनेर विभूषित गर्ने बेलामा उहाँले भनेको शब्द मलाई याद आयो। भारत भूमिमा ड्रेस धारण गरेका धेरै छद्मवेशी सन्तहरू छन्, तर नेपालमा ड्रेस नलगाएका सच्च सन्तहरू पाइन्छ। तीमध्ये हाम्रो अनिल योगीजी मात्र नभएर हाम्रो डाक्टर जगवान गुरुङज्यू लगायत, पेसाले हामी के गर्छौँ, हामी कतिको इमान्दार छौँ आफ्नो पेसाप्रति, त्यसमा निर्भर गर्छ। हामी सबैलाई अर्जुनले मात्रै किराँत भेष धारण गरेका महादेवलाई चिन्न सके, सबैले सामान्य चर्मचक्षुले चिन्न सक्नुहुन्थ्यो। त्यसैले हामीले आफूलाई स्वावलम्बी नबनाएसम्म कहीँ पनि पुग्दैनौँ। एउटा प्रश्न म लिन चाहे, एउटा मन्दिरमा एउटा भिखारी थियो र भगवान थिए, हामीले अदृश्यमा दृश्य र दृश्यमा अदृश्य देख्न सक्नुपर्छ, अध्यात्मले त्यही हुन्छ। एउटा कृष्णको फोटोमा हामीले जीवन्त प्राण देख्न सक्नुपर्छ र जीवन्त मान्छे त्यो पनि भरि मूर्तिवत बन्छ भन्ने कुरो देख्न सक्नुपर्छ। नो फियर अफ डेथ, नो लस्ट फर लाइफको स्टेजमा नगएसम्म अध्यात्मको उत्थान हुन सक्दैन। यो देश ल अफ द ल्यान्ड, आफ्नो देशको आफ्नै नियम हुन्छ। देशतर्फ म आजको विषयवस्तुमा केन्द्रित भएर सर्टिन कुराहरू गर्छु। मैले कुनै पुस्तकको गीताको बारेमा अथवा महाभारतको बारेमा पुराणको बारेमा बताएर कुनै पाण्डित्यपूर्ण विद्या यहाँ दिन गएकै छैन।
जैसे तिल में तेल है जो चकमक में आ तेरे सही तुझ में है तू जाग सके तो जाग भन्न कबीर ले जुन उद्घोष गर्नु भयो हामी मित्र को त्यो शाश्वत सत्य र जबसम्म हामीले जगाउन सक्दैनौ तबसम्म यो राज्यमा केही पनि हुँदैन मैले भन्दै थिए एउटा भिखारी र भगवान जसलाई हामी ढोक्छौँ खाना पनि दिन्छौँ लगाउन पनि दुध पनि नुहाइदिएका छौँ त्यो भिखारीले गुनासो गर्न थाल्यो तपाईँलाई त कति आनन्द छ सबै कुरा अनायास मिलिरहेको छ तर म त मागिरहेको छु मलाई मुस्किलले कसैले दुई रुपियाँ दिन्छ कसैले त तिरस्कार गरेर जान्छन् म भोक भोकै छु भगवान्लाई दया जान्यो यो कहानी हरेक हाम्रा धर्मग्रन्थहरू प्रतीकात्मक छन् लाक्षणिक छन् अविधात्मक छैन हाम्रा पण्डितहरू धर्मगुरुहरू जो हामी छौँ हामीले अविधात्मक रूपमा जनतालाई बुझाउनुहुन्न मैले जे कुरा भनेको छु यहाँ तपाईँहरू एक से एक विद्वान हुनुहुन्छ एक से एक समझदार हुनुहुन्छ एक से एक धर्मका वेत्ता हुनुहुन्छ म यहाँहरूलाई अहिले यो भने यो हाम्रो 3.5 करोड 4 करोड नेपाली जनसङ्ख्यामा पुगोस् बाहिर मिडिया मार्फत 7.5 अरब 8 अरब विश्वव्यापी रूपमा रहेका जनसङ्ख्यामा पुगोस् आज विश्वको स्थिति हेरौँ कोलाहल छ काटाकाट छ मारामार छ राज्य राज्य बिचको युद्धले आज विश्वलाई ब्रेडको आवश्यकता पर्ने बेलामा बमले सब खरानी धुलो पिठो बनाएको छ त्यो भगवान्ले भन्नुभयो दया लागेर भिखारीलाई ठिक छ म तँलाई भगवान् बनाइदिन्छु तैँले काम गर्न सक्छस् त उसले भने म एकदम इमान्दारीपूर्वक काम गर्छु ल ठिक छ भगवान् भनेर भगवान् बनाइदिनु भयो तर त बोल्नु हुँदैन म बोलेको छु भगवान् बोलेको छैन देउता बोल्दैन भगवान् पशुपतिनाथ बोल्छ बोल्दैन अनि यसले बस भन्दा पशुपतिनाथ सम्झ्यो मन्दिर पशुपतिनाथको भगवान् बनाएर राखिदिनु भयो एकजना भक्त आयो उसले दर्शन गरेर जाँदाखेरि उसको पैसाले भरिएको पर्स खस्यो व्यापारी थियो दुई नम्बर गरेर अनेक सखरमा गोबर मिसाएर चामलमा कनिका र ढुटो मिसाएर बेच्ने व्यापारी थियो उसको पर्स खस्यो पैसाले भरिएको थियो ऊ गयो अर्को एउटा दुखी गरिब मान्छे आयो उसले भेटायो पर्स उसले राखिदियो त्यो भिखारी जो भगवान् भनेको थियो उसले हेरिरहेको छ देखिरहेको छ बोल्नु हुँदैन भन्नुभएको छ भगवान्ले भन्नु पनि भएन अन्याय त भएकै हो एउटाको पर्च अर्को लिएर गएको छ अर्को एउटा सज्जन व्यापारी आयो उसले भने भगवान् म 7 दिनको समुद्री यात्रामा जाँदैछु मेरो यात्रा सफल होस् यात्रा सफल गरिदिनुहोस् भन्दै आयो भगवान्ले तथास्तु भन्नुभयो जुन भिखारीलाई भगवान् बनाइएको थियो तर पुलिस र त्यो पहिलो पैसा हराउने मान्छे बाहिर हल्ला खल्ला गर्दै आए मेरो पर्च यहीँ कसैको कसरी लग्यो आएपछि त्यही सज्जन व्यापारलाई भने यसरी लगाइ हुनुपर्छ किनभने भर्खरै म निस्केको यही हो यहाँभित्र आएको भनेपछि पुलिसले उसलाई समातेर थुङ्न भन्न लान थाल्यो त्यो भिखारी भगवान्लाई सहय भएन यो त अन्याय होइन ऊ बदमास होइन भेटाएर लगेको हो अर्को चप्पल लगाएको टोपी लगाएको यस्तो यस्तो हुलिया भएको मान्छेले लिएर गएको छ पर्छ ऊ सज्जन छ भनेर टक्क फेरि भगवान् मूर्ति बनाए त्यो पुलिस र ती मान्छेहरू सब चकित पारे ओहो भगवान् बोले यो त साँचो हो उसलाई खोज्दै गए पक्रे पैसा पनि लाग्यो सब सामे बेलुका आएर भगवान्ले सम्झ्नुभयो सब ठिकै चलेको छ भगवान् ठिक चलेको छ म त ठुलो उपकार गरेँ नि न्याय दिना के गरिस् भन्दाखेरि यसरी यस्तो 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 घटना बताए तैँले सत्यनाशै गरिस् जुन पहिलो व्यापारी थियो त्यो महाफटा थियो त्यसको 2-4 लाख 5-7 लाख हराएर केही पनि फरक पर्दैन जुन दोस्रो गरिब थियो उसको दिनचर्या त चल्थ्यो 2 पैसा किनेर खाना पाउँथ्यो केही पाउँथ्यो त्यो खाना पाएन त्यो पनि तैँले फिर्ता गरिदिन्छ जुन 7 दिनको समुद्री यात्रामा जान्छु भनेको थियो अब समुद्री आँधी आउँदैछ 7-8 दिन त्यो मान्छे पनि मर्ने भयो अब गयो कमसेकम पुलिस कस्टडीमा गयो त्यसले जीवन त बाँच्थ्यो तर नबोल भनेको होइन अयोग्यको हातमा सत्ता गएको छ हाम्रो देश नेपालमा हामीले के भन्छौँ ऋषिमुनिहरूले सत्ता सञ्चालन गर्न सक्दैन साधुहरूले सत्ता सञ्चालन गर्न सक्दैनन् त्यही भिखारीलाई सत्ता सुम्पे जस्तो मात्रै भएको छ बाँदरको हातमा नरियोग भएको छ हाम्रो देश सुन्दर प्राकृतिक छटाले भरपूर्ण हेर्नुहोस् अहिले गाउँमा कोही मान्छे वृद्धहरू मऱ्यो भने उनीहरूको लास उठाउने युवा युवतीहरू छैन 3,000-3,500 प्रत्येक दिन वैदेशिक रोजगारको लागि एयरपोर्टबाट बाहिरिन्छन् नेपाली कसैका लास दिनमा 4-5 लास काठको बाकसमा प्याक भएर आउँछन् हामीले त्यसतिर हेरेका छौँ छैन कति ब्लतकृत भएका छन् हामी त्यसतिर हेरेका छौँ छैन हामी के भन्छौँ हाम्रो हातमा सत्तै छैन हामी निमुख छौँ हामी निमुख होइन हामी सबल हुनु जरुरी छ
गोविंद सिंह गुरु ने जसरी हथियार उठाएर औरंगजेबसित लड्नु भएको थियो मैले एकदम त्यस प्रसङ्गलाई धेरै लामो लिन चाहिँ हामी त्यसरी अगाडि बढ्नु पर्ने हुन्छ कुनै नियम बनाएर केही पनि हुँदैन कुरान पुराण महाभारत रामायण यी सारा शास्त्र वाचन गरेर पनि हाम्रो सत्ता बच्नेवाला छैन यो सत्तालाई सही ढङ्गले नियमन गर्नको लागि हाम्रो नियम बदलिनु जरुरी छ सबैमा आध्यात्मिक जागरण आउनु जरुरी छ राज्य सत्ता भनेको शक्ति हो शक्ति मागेर पाइँदैन शक्तिलाई हामीले हत्याउन सक्नुपर्छ त्यसको लागि कलियुगको सबभन्दा ठुलो शक्ति भनेको सङ्घौ शक्ति कलौयुग हामी सबै सङ्गठित हुनुको अर्को विकल्प छैन हामी सङ्गठित भएका छैनौँ धर्म रक्षति रक्षिता हामीले धर्मको रक्षा गर्यौँ भने धर्मले पनि हामीलाई रक्षा गर्छ धर्म के हो हामीले सनातन धर्मको कुरा गरेका छौँ हामीले भन्छौँ मुस्लिम मोहम्मदले यसो भन्नुभयो जिजसले यसो भन्नुभयो रामले यसो भन्नुभयो शिवले यसो न देव देव महादेव सृष्टि संहार कारक करुणा क्रियतम नाथ पदमे मुक्ति साधन महादेवले भन्नुभयो एरन इज ह्युमन फर्गिवनेस इज डिभाइन हामीले समय मात्र खाएर हुन्छ कम से कम हामीले भनेको कुराले केही हदसम्म अनुशासन र जागरणको अवस्थामा लैजान सक्छ अनुशासन अरूद्वारा थोपरिन्छ हामी अहिले यहाँ छौँ हामी अनुशासित छौँ सबै शान्ति ढङ्गसँग बसेका छौँ हामीले केही बदमासी गरेका छैनौँ हामीले बदमासी गर्ने मौका नपाएर गरेका छैनौँ यस साँचो रूपमा बदमासी गर्दैन त्यो हामीलाई मात्र थाहा छ त्यही हो सनातन यात्रा आत्मवत् सर्वभूतेषु यः पश्यति सः पण्डित आत्मज्ञान हुनु पर्यो हामी मठ मन्दिर सम्हालेका छौँ आसाराम बाबुका 3 लाख अनुयायी राम रहीम सिंह 10 लाख अनुयायी हाम्रो गोरखनाथ नरेन्द्रनाथ ट्रस्टका हाम्रो मित्रहरू जो हुनुहुन्छ मेरा अग्रज गुरुहरू उहाँहरूले अहिले नरेन्द्रनाथको बारेमा सारा कुरा जुन बताउनु भयो मेरो सामु अहिले ब्रह्मश्री गुरु यहाँ विराजमान हुनुहुन्छ उहाँले मलाई आध्यात्मिक यात्रामा अघि बढ्नको लागि जुन एउटा सद्भावना शुभकामना र भद्र विचार दिनुभयो म आज यहाँ छु नरेन्द्रनाथ योगी र म 1996 सालमा सँगै एटलान्टा कार्यक्रममा गयौँ म नेपालको रिप्रेजेन्टेसन गर्न गएको थिएँ नरेन्द्रनाथ योगी पनि जानुभएको थियो र खेमराज केशव शरण पनि हुनुहुन्थ्यो 3 जना तीमध्ये खास त्यो कार्यक्रममा बोल्ने अवसर मैले मात्रै पाएँ अरूले पाउनु भएन नरेन्द्रनाथ योगीको सिङ्गापुरमा पासपोर्ट हराएर उहाँ पुग्नै धेरै ढिला भइदियो खेमराज केशव शरण मभन्दा एक दिन पछि पुग्नु तर समयको पाबन्दीले उहाँले पनि त्यहाँ पार्टिसिपेट गर्ने मौका पाउनु भएन जान त नेपालबाट 3 जना गयौँ त्यसमा मेन नरेन्द्रनाथ योगीलाई नपठाउने भन्न फाल्दाखेरि हाम्रो ब्रह्मश्री गुरु गएर प्रधानमन्त्री त्यतिखेर किस्तो शेरबहादुर देव शेरबहादुर 53 सालमा शेरबहादुर देवका प्रधानमन्त्रीकोमा गएर सारा कुरा मिलाएर पठाउनु मैले उहाँको प्रसङ्गहरू जुन ल्याउनुमा मलाई टच गर्नु म मेरो स्थलीमा पनि गएर हेरेको छु गुरु प्रपन्नाचार्य पनि हुनुहुन्थ्यो आफ्नो आफ्नो अनुयायी हुँदा हामीले आफ्नो मैले मस्तिष्कमा समझदारी कहाँ जिम्मेवारी हृदयमा इमान्दारी भन्दा चरित्र निर्माणसँगका संस्थापक स्वामी सच्चिदानन्द विष्णुदेवले भन्नुहुन्थ्यो भनेर उहाँकै गुणगान गरेर त्यो सुनायो भने यहाँलाई त्यसले कति अपिल गर्ने हामीले यो देशलाई सद्मार्ग कसरी प्रदान गर्ने यो देशका राजनेताहरूले गएर धर्मको बारेमा टाउको हल्लाइ हल्लाइ बोल्नु हुने हामीले राजनीति गर्न नहुने राजनीति भनेको देशको नीतिहरूको राजा हो कुनै पनि नेपाली राजनीतिबाट अछुत रहन सक्दैन हामी नेपाली पहिला हामी विश्व मानव हौँ त्यसपछि हामी नेपाली भयौँ अनि जात जातिमा जान्छौँ त्यसपछि हामी भन्छौँ माओवादी काङ्ग्रेस एमाले यी हाम्रा सङ्गठन भनेका स्वार्थका सङ्गठन नैनम छिन्दति शस्त्राणी नैनम धति पावकन चैनकले दया त्यागको नसोचेति मारे त भनौँ या अयम निज अपरोपिति गणनाल उचेत समुदाय चरित नाम वसुदेव कुटुम्बको मन यसले केही फरक पार्थ्यो हामी स्वयंदेखि स्वयंसम्मको यात्रा गरेनौँ भने स्वाधीन राष्ट्रियता हामीले पाएनौँ भने आत्मनिर्भर अर्थतन्त्र पाएनौँ भने आज रोजगारीको अवस्था हेर्नुहोस् देशमा के छ आज कोरिया जानलाई फर्म गर्दाखेरि जहाँ मान्छेले ज्यान तातो गोली खान परेको छ राज्यको नीति के हो कलाकारमा गर्ने अदालतले पहिले आदेश दिएन अहिले आदेश दियो कलाकार अदालतलाई कारवाही गर्ने मर्नु त मऱ्यो नि 20 लाख रुपियाँ एउटा डिएसपीले आदेश दियो गए 2 जना युवाहरू त्यसको क्षतिपूर्ति 20 लाखले हुन्छ 10 लाखले हुन्छ यसले गर्दा के हो भने राज्यमा अराजकता फैलिएको छ मित्रहरू तपाईँहरू नेपालीहरू जति पनि हामी छौँ सम्पूर्ण नेपालीको कानमा यो आवाज जान्छ हामीले यति बन्द पठाएका मित्रहरूले मात्र यो सुनेका छैन यो विश्वव्यापी रूपमा जाओस् हाम्रा मिडिया साथीहरू हुनुहुन्छ तपाईँहरूले यसलाई इमान्दारीपूर्वक जति हुनसक्छ मैले यहाँ बोल्ने क्रममा जति पनि बोल्नुभयो केही केही कुराहरू धर्मनिरपेक्ष र सापेक्षका कुराहरू आए राजनीति छुन्न भने पनि कुनै पनि धर्मगुरु पनि राजनीतिबाट अछुत रहन सक्दैन
त्यसैले हामीले जस्तो हाम्रो विवेकानन्द बडो भारतवर्षमा राम्रो दार्शनिक राम्रो धर्मगुरु भन्न गरिनु भयो, उहाँका विविध भलुम पनि छन्। उहाँले कठोपनिषद्को अन्तिम सूत्रमा उत्कृष्ट जागृत प्राप्य प्राणी बोध तुरासन्न धारा निषिद्ध दुरत्य दुर्गम पथ तत्व यो वदन्ति भनेर अन्तिम सूत्रमा जब उठ जाग प्रयत्न गर अन्टलेन अनलेस यु एचिभ, हाम्रो त्यस किसिमको एउटा संकल्प मात्र नै सिद्धिर भवती, हामीले त्यस किसिमको संकल्प गरेर अगाडि बढ्यौँ भने एउटा लक्ष्य लियौँ भने पक्कै पनि हामीले त्यसलाई आर्जन गर्न सक्छौँ। मैले धेरै समय नलिँदै यहाँहरू समक्ष आज मेरो सामान्य देखादेखि भयो, जो नयाँ अनुहार हुनुहुन्छ उहाँ माताले भन्नुभयो म कहीँ पनि जान छोडेँ कार्यक्रममा, म पनि धेरै ठाउँ कार्यक्रममा जान छोडेको छु। अनुशासनहरूद्वारा दिइन्छ त्यो ठिक हो, जागरण आफैद्वारा आउने हो। डाक्टर जगमान गुरु गुरुङजीसित सँगै कार्यक्रममा हाम्रो के नियो पानी यो अरुण नदीमा हाम फाल र देह विसर्जन गर्ने उहाँको कार्यक्रम हाम्रो नेपानीहरूले नेपानीहरूले यता गर्दाखेरि सँगै थियौँ, हामी एक दुईवटा कार्यक्रममा सँगै पनि भयौँ। पहिले पहिले खुब कार्यक्रममा हिँड्यो, देखे सुने जाने बुझे सब सन्देह पूर्ण छन्, अन्तिम निष्कर्षमा यो पुगे कि जन्मनी जति मर्दछन् आफ्नो सुख शान्तिलाई तिलाञ्जली नदिकन हाँसी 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 भा खाइ भा खेली भा ध्यान गोरखनाथकै कुरा हो। हामी आफ्नो आनन्द शान्ति यसलाई नफल्को लागि अघि बढ्न सक्छौँ। निराकार साकारको कुराहरू ज्ञानको कुराहरू मैले धेरै ल्याइनँ, यहाँ यहाँ सबै ज्ञानी छौँ सबै विद्वान छौँ, तर युद्ध दुई अवस्थामा हुन्छ मित्र, कि त विचारहीनले युद्ध गर्छ कि निर्विचारले युद्ध गर्छ। विचारवानले युद्ध गर्न सक्दैन। महाभारतकै प्रसङ्ग भनौँ, शक्तिको विजय हुन्छ सत्ताको होइन, सत्ता बलियो हुन्छ शक्ति निर्बल देखिन्छ। नारायण सेना दुर्योधनतिर थिए, कृष्ण मात्र नै थिए अर्जुनतिर, शक्तिको हिसाबले कौरवहरू धेरै शक्तिशाली थिए तर पाण्डवले शासन गरे। त्यसैले जित शक्तिको होइन सत्यको हुन्छ, सत्ता शक्तिमा होइन सत्यमा टिक्छ। त्यसैले हामीले यस देशलाई सुन्दर बनाउने हो भने तपाईँ हामीले हिम्मत नहारौँ, हामीले सत्ता सम्हाल्नु पऱ्यो भने हामी सम्हाल्न सक्छौँ भन्ने आँट लिएर हामी अगाडि बढ्नुपर्छ। र यो हामीले जय जय गोरख काली, जय जय गोरखनाथ, जय जय सनातन वैदिक राष्ट्र जुन भनेका छौँ। सनातन यात्रा भनेको आत्माको यात्रा हो, मैले भने अरूको केहीको पनि यात्रा सनातन हुन सक्दैन। तपाईँहरू बच्चा हुनुहुन्थ्यो थाहा छ, तपाईँहरू युवा हुनुहुन्थ्यो थाहा छ, अहिले वृद्ध हुन लाग्नु थाहा पाउनु, त्यो थाहा पाउने को हुनु हो? हामी पुजारी मात्र गर्न सक्छौँ भन्ने धारणा राख्यौँ, हामी पूजक बन्न सक्छौँ भन्ने कन्सेप्ट कहिले पनि जिन्दगीमा राखेनौँ। त्यसैले हामी पुजारी मात्रै होइन, हामी पूजक पनि बन्न सक्छौँ, हामी शासित मात्रै होइन, हामी शासक पनि बन्न सक्छौँ। दुर्भाग्य यो हो कि भिखारीको हातमा सत्ता भयो, त्यसैले यो मिसयुज भयो। यसलाई हामीले सही ट्र्याक दिन सक्यौँ भने पक्कै पनि हाम्रो जन्मको सार्थकता हुनेछ। सम्पूर्ण मेरा सहयात्री अग्रज र पूर्वज जो आज शरीरमा हुनुहुन्न, उहाँको पनि हामीलाई अदृश्य शक्ति प्राप्त छ। यसद्वारा हामी अगाडि बढ्यौँ भने हाम्रो सङ्कल्प पुरा हुन्छ। सङ्कल्प मात्र सिद्धि भवती, आज हामीले सङ्कल्प गरौँ। यो सनातन राज्य प्रत्येक नेपालीको मनमुटुमा छ, यहाँका सत्ताधारीहरूले शक्तिको दुरुपयोग गरेर निरपेक्ष भने तर कसमाथि, जुन जनताले चाहँदै चाहेको थियो। मैले जुन युद्ध दुई अवस्थामा भनेको थिएँ, युद्ध अर्जुन भएर गर्न सक्थेन, युद्ध कि त कृष्ण भएर गर्न सक्थ्यो कि दुर्योधन भएर गर्न सक्थ्यो। डर दुई अवस्थामा हुनु, कि त भीतलाई डर हुन दुर्योधनलाई, निर्बुद्धलाई डर हुन, कि महाविद्वानलाई डर हुन, कि बट वृक्षलाई डर हुन, कि माटोमुनि पुरियोको बीजलाई डर हुन, भर्खरको अङ्कुरणलाई बचाउनु पर्छ। अर्जुन भनेको अङ्कुरण हो, हामी अङ्कुरण नबनौँ, हामी बट वृक्ष बनौँ, खम्ब बनौँ, झर्नु पऱ्यो भने बिउ बनेर झर, फेरि उम्रिएर तहलका मच्छर किसिमले आत्मवत् सर्वभूतेषु यः पश्यति सः पण्डित। यति भन्दै यहाँहरूभित्र रहेको आध्यात्मिक शक्तिलाई नमन गर्दै, धार्मिक शक्तिलाई नमन गर्दै, यहाँहरू सबै नै यस किसिमले एकजुट भएर अगाडि गयौँ भने पक्कै पनि हाम्रो सङ्कल्प पुरा हुनेछ। म कसैको विरुद्ध होइन, म रामको समर्थक हुनको लागि श्यामको गला रेट्नुपर्छ भन्ने पक्षको होइन, म हिन्दू हुनुको अर्थ मुस्लिमको गला रेट्नुपर्छ भन्ने पक्षको होइन। यो देश सनातन हिन्दू राज्य हो, यो देशलाई हामीले सनातन कायम गर्नको लागि के आहुति दिनुपर्छ हामी सब जाग्नुपर्छ। सङ्गौ शक्ति कलौ युगे भन्दै जय जय गोरखकाली, जय जय गोरखनाथ, जय जय सनातन वैदिक राष्ट्र।
समाजको आवाज.com